नागरिकता विधेयक प्रमाणीकरण भएन, जन्मसिद्धका सन्तानको भविष्यमाथि फेरि कुठाराघात। अनसनरत डाक्टर गोविन्द केसीद्वारा काठमाडौँ जान अस्वीकार, सेनाको विमान रित्तै फर्कियो। धरानमा गहना लुट्न वृद्धको हत्या, 2 जना पक्राउ। गोठाटार गोलीकाण्डको अनुसन्धान गर्न विशेष समिति गठन, मुख्य योजनाकार भारतीय। कोसीपारी गेस्ट हाउसमा बसेर निगरानी, सुटर मगाएर हत्या। बलात्कार आरोपीमाथि सार्वजनिक टीका टिप्पणीमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर। डेङ्गु महामारी नियन्त्रणका लागि सरकारले प्राथमिकता दिन नसकेको कांग्रेस महामन्त्री गगन थापाको भनाई। भदौमा मात्रै 2.5 अर्बको बिजुली निर्यात, नेपाल विद्युत प्राधिकरणद्वारा 4 महिनामा 7 अर्ब आम्दानी। आयात प्रतिस्थापन गर्न मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। भारतलाई भन्दा चीनलाई चिया बेच्दा नेपाललाई 7 गुणा फाइदा, चिया निर्यातका लागि प्रक्रिया जारी। सरोज खनालको बचाउमा उत्रिए दीपक राज गिरी, भने सबैलाई गाली गरेर फिल्म चलाउने हो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले धेरै सुत्नुका बेफाइदाहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। महिनाको 5 गते बुधबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 21 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेट तपाईमाझ पुर्याउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण नभएको सम्बन्धी प्रसङ्गबाट। संघीय संसदले पारित गरेको नागरिकता विधेयक 15 दिनभित्र प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्नुभएको छ। राष्ट्रपतिले 29 साउनमा सन्देशसहित प्रतिनिधि सभामा पठाएको यो विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेको थियो। त्यसपछि पुनः 20 भदौमा सभामुख अग्नि सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनु भएको थियो। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले यो विधेयक 4 असोज अर्थात् मंगलबार मध्यरातिसम्म प्रमाणीकरण गरिसक्नु पर्थ्यो। संविधानको धारा 113(4) मा भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा, त्यस्तो विधेयकमाथि दुवै सदनले विचार गरी त्यस्तो विधेयक प्रस्तुत गरेमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा, त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। तर राष्ट्रपति भण्डारीले भने विधेयक प्रमाणीकरण गर्नु भएन। राष्ट्रपति कार्यालय शीतल निवासले किन विधेयक प्रमाणीकरण नगरिएको भनेर बोलेको छैन। तर आफूले पठाएको सन्देशबारे संसदमा छलफल नै नगरी बालुवाटारमा बैठक गरेर हुबहु पास गर्ने निर्णय गरेको भन्दै राष्ट्रपति भण्डारीले असन्तुष्टि जनाउनु भएको थियो। उहाँले नागरिकता विधेयककै विषयमा सुरक्षा अधिकारी, कानुन व्यवसायीसँग निरन्तर छलफल गर्नुभएको थियो। शीतल निवासमा भएका त्यस्ता छलफलमा कतिपयले उहाँलाई विधेयक प्रमाणीकरण नगर्न सुझाव दिएका थिए। सत्तारूढ केही नेताले विधेयक प्रमाणीकरण गर्नुपर्ने नभए राजीनामा दिनुपर्ने बताउँदा नेकपा एमाले स्वयं प्रतिवादमा उत्रियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै प्रचण्डले भन्दैमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। नागरिकता विधेयकमा समाज विभाजित हुनु, चुनावको तयारीमा जुटेका दलहरू आफ्नो विरोधमा सडकमा आउने सम्भावना नहुनु र महाभियोग लगाउने प्रतिनिधि सभा पनि नभएको यो पृष्ठभूमिमा राष्ट्रपति भण्डारीले विधेयक होल्ड गर्ने बाटो रोजेको जानकारहरू बताउँछन्। नागरिकता विधेयकमा भएका विषयवस्तुहरू सही छन् वा गलत, राष्ट्रपतिको सन्देश यसरी अस्वीकृत गर्न मिल्थ्यो कि मिल्दैनथ्यो, यसबारे पर्याप्त बहस गर्न सकिन्छ, नेपाल बार एसोसिएसनका पूर्व महासचिव एवं अधिवक्ता सुनिल पोखरेल भन्नुहुन्छ। तर एकपटक फिर्ता भएपछि संघीय संसदबाट पास भएर आएको विधेयक 15 दिनमा प्रमाणीकरण गर्नै पर्छ, नगर्ने हो भने राजीनामा दिनुपर्छ। उहाँले अगाडि भन्नुभयो, विधेयक पनि प्रमाणीकरण नगर्ने र पदमा पनि बसिरहनु संविधानको गम्भीर उल्लङ्घन हो। नयाँ संसदमा पनि यो महाभियोगको विषय बन्न सक्छ। बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले नागरिकता विधेयक प्रमाणीकरण नहुनुलाई जनताले तिरेको करको दुरुपयोग भनी टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, जनताको नाममा शपथ लिएका र जनताले तिरेको करबाट पालिएका व्यक्तिले गर्नुपर्ने काम गरेनन् भने उच्च पदस्थ संवैधानिक पदाधिकारीले पदीय दायित्व कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरा पब्लिक अब्जर्भेसनको विषय हो। यो भन्दा के टिप्पणी गर्नु। डाक्टर रामवरण यादव राष्ट्रपति हुँदा कानुनी सल्लाहकार रहेका अधिवक्ता ललित बस्नेतले भने यो घटनाक्रमले 3वटा मध्ये कुनै परिणाम आउन सक्ने देख्नुहुन्छ। यति भइसकेपछि राष्ट्रपतिले राजीनामा दिन सक्नुहुन्छ, तर यो विशुद्ध रूपमा उहाँको स्वेच्छाको विषय हो। संवैधानिक कानुनविद बस्नेतले भन्नुभयो, विधेयक प्रमाणीकरण नगरेको आरोपमा राष्ट्रपति कार्यालय विरुद्ध मुद्दा पनि पर्न सक्छ। सर्वोच्च अदालतले विधेयक प्रमाणीकरण गरेर आफ्नो जिम्मेवारी पूरा गर्नु भनेर राष्ट्रपतिलाई आदेश
पनि दिन सक्छ। तेस्रो, संविधानको गम्भीर उल्लङ्घन गरेको आरोपमा राष्ट्रपति भण्डारीमाथि महाभियोग लाग्न सक्ने बस्नेत बताउनुहुन्छ। उहाँले भन्नुभयो, महाभियोग राजनीतिक विषय हो। नयाँ प्रतिनिधि सभाले आवश्यकता महसुस गर्यो भने 4 महिनापछि अगाडि बढाउन सक्छ। अधिवक्ता पोखरेलले भने दोस्रो पटक पठाउँदा पनि संविधान अनुसार 15 दिनभित्र प्रमाणीकरण नभएकाले स्वत प्रमाणीकरण भएको मानेर सरकारले राजपत्रमा सूचना निकाल्न सक्ने दावी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, त्यसपछि मुद्दा पर्ला र सर्वोच्च अदालतले बोल्ला। नागरिकता विधेयकको मुख्य विवादित विषय हो वैवाहिक अङ्गीकृत नागरिकता। 2009 सालदेखि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले वैवाहिक अङ्गीकृत नागरिकता पाउँदै आएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 4,16,545 जनाले वैवाहिक अङ्गीकृत नागरिकता पाएका छन्। संविधानको 2032 सालमा भएको संशोधनमा वैवाहिक अङ्गीकृतमा 5 वर्ष समय सीमा राखिएको थियो। छोटो समयसम्म मात्र रहेको यो व्यवस्थापछि नेपाली नागरिक पुरुषसँग विवाह गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था नै निरन्तर रह्यो। त्यसका लागि अर्को देशको नागरिकता त्यागेको हुनुपर्थ्यो। अन्तरिम संविधान 2063 यता अर्को देशको नागरिकता त्याग्ने कारबाही चलाएको हुनुपर्ने भनेर थोरै खुकुलो बनाइएको छ। नयाँ संविधान 2072 अनुसार नयाँ नागरिकता ऐन बनाउने क्रममा भने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष समय सीमा राख्नुपर्ने बहस उठ्यो। समितिले बहुमतका आधारमा 7 वर्ष प्रावधान राखेर विधेयक पारित गरेको थियो, तर विधेयक प्रतिनिधि सभामा छलफल भएन। 5 पुस 2077 को संविधान विघटनको विवादले नेकपा फुट्यो। केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको नयाँ सरकारले नागरिकता विधेयक फिर्ता लियो र संशोधन विधेयक ल्यायो, जसमा वैवाहिक अङ्गीकृत नागरिकता बारे केही बोलिएन। अर्थात् नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले अर्को देशको नागरिकता त्याग्ने कारबाही चलाए। वैवाहिक अङ्गीकृत नागरिकता पाउने नागरिकता ऐन 2063 को पुरानै व्यवस्थाले निरन्तरता पाउने भयो। सो संशोधन विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भयो र सभामुखले प्रमाणीकरणका लागि 16 साउनमा राष्ट्रपति कहाँ पठाउनु भयो। राष्ट्रपति भण्डारीले भने ध्यानकर्षण र सन्देशसहित 19 साउनमा नागरिकता विधेयकलाई प्रतिनिधि सभामा फिर्ता पठाउनु भयो। सन्देशमा आमाको नामबाट नागरिकता लिँदा सो घोषणा गर्नुपर्ने प्रादेशिक पहिचान नभएको जस्ता विषय उल्लेख गरिएको छ। तर ध्यानकर्षणमा वैवाहिक अङ्गीकृत नागरिकता बारे लामो चर्चा गरेकाले फिर्ता पठाउनुको एउटा कारण वैवाहिक अङ्गीकृत हो भन्ने बुझ्न गाह्रो छैन। राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि सत्तारूढ दलका नेताहरूले बालुवाटारमा बैठक बसेर हुबहु पास गर्ने निर्णय गर्यो। प्रतिनिधि सभाले एकै दिन छलफल सकेर पास गर्यो भने राष्ट्रिय सभाले विधायन व्यवस्थापन समितिमा छलफल गरेर विषयवस्तु जस्ताको त्यस्तै पारित गर्यो। संसदको दुवै सदनले पास गरेपछि सभामुखले नागरिकता विधेयक प्रमाणीकरणका लागि 20 भदौ 2079 मा शीतल निवासमा पठाउनु भएको थियो। राष्ट्रपति भण्डारीले संविधान उल्लङ्घन गर्दै नागरिकता विधेयक होल्ड गर्नु भएको छ, जसलाई एमाले निकट कानुन व्यवसायहरूको संगठन, प्रगतिशील तथा पेशागत कानुनी व्यवसाय संगठनले पकेट भिटोको प्रयोग भनेको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिलाई आग्रह गर्दै 2 असोजमा उसले निकालेको वक्तव्यमा भनिएको छ, हामीले वैवाहिक सहितको अङ्गीकृत नागरिकता प्राप्तिको विषयमा कुनै उदारता देखाउनु पर्ने अवस्था छैन। राष्ट्रियता खतरामा पर्छ भनेर राष्ट्रपतिले संविधानको गम्भीर उल्लङ्घन गर्दै यो कदम चाले पनि वैवाहिक अङ्गीकृत नागरिकता विवरण भने रोकिने छैन, किनकि नयाँ ऐन नबन्दासम्म नागरिकता ऐन 2063 को व्यवस्था अनुसार नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले अर्को देशको नागरिकता त्याग्ने कारबाही चलाए वैवाहिक अङ्गीकृत नागरिकता पाइरहेका छन् र पाइरहनेछन्। बरु राष्ट्रपतिको कदमले जन्मका आधारमा नेपाली नागरिकता पाएका नेपाली नागरिकका सन्तान नागरिकता पाउनबाट वञ्चित हुनेछन्। जन्मका आधारमा नागरिकता लिने व्यवस्था नयाँ संविधानमा हटाइएको छ। यसअघि जन्मका आधारमा नागरिकता लिएका नेपाली आमा र बुबाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने व्यवस्था 2072 को संविधानमा गरिएको छ। तर संविधान अनुसार नागरिकता ऐन संशोधन नहुँदा 5 देखि 7 लाख यस्ता नागरिकले नागरिकता नपाएको गृह मन्त्रालयका अधिकारीहरू बताउँछन्। राष्ट्रपतिले नागरिकता विधेयक असंवैधानिक हो भन्न सक्नु भएको छैन कि उहाँले त्यो भनेर चुनौती दिएको भए हुने थियो। देश जोखिम भएको अवस्थामा, राष्ट्रिय स्वाधीनतामा खतरा परेको, सार्वभौमिकता सङ्कटमा पर्ने अवस्थामा यस्तो कदम चाल्नु स्वाभाविक हुन्थ्यो होला। ती बाहेकका अवस्थामा भने यस्ता कदम स्वाभाविक हुँदैनन्। यदि विधेयक संविधान विपरीत भए अदालतले त्यसको परीक्षण गर्छ। नागरिकता विधेयक प्रमाणीकरण नभएपछि जन्मसिद्धका सन्तानले नागरिकता नपाउने भएका छन्। वैवाहिक अङ्गीकृतलाई भने यसले केही समस्या पार्दैन। उनीहरूले नागरिकता विधेयक प्रमाणीकरण नभए पनि दमादम नागरिकता पाउँछन्। यसले वर्षौंपछि जन्मसिद्धका सन्तानको आशामा फेरि कुठाराघात भएको छ। नागरिकता जस्तो संवेदनशील र नागरिकको अधिकारमाथि राजनीति गरिँदा आफ्नै बुबाआमाको नागरिकता हुँदा पनि छोराछोरीले नागरिकता पाउन सकेका छैनन्।
स्वास्थ्य सेवा सुधारको माग राखेर 9 दिनदेखि अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीले उपचारका लागि काठमाडौँ जान अस्वीकार गर्नुभएको छ। उहाँलाई लिन गएको नेपाली सेनाको स्काई ट्रक उहाँले काठमाडौँ नजाने अडान लिएपछि धनगढीबाट फर्केको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापा तथा सेती प्रादेशिक अस्पतालका चिकित्सकको टोलीले केसीलाई उपचारका लागि काठमाडौँ जान आग्रह गरेको थियो। आफूलाई जटिल समस्या नभएकाले जबरजस्ती नगर्न केसीले पटक पटक आग्रह गरेपछि नेपाली सेनाको स्काई ट्रक काठमाडौँ फर्किएको हो। उहाँ उपचाररत सेती प्रादेशिक अस्पतालका चिकित्सकले डाक्टर केसीको पेटमा कडा खालको अल्सरको लक्षण देखिएको भनेपछि सेनाको स्काई ट्रक मार्फत काठमाडौँ पठाउने तयारी गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताउनु भएको थियो। धरानकी 64 वर्षीय पूर्णश्री राईको हत्या गहना लुट्ने उद्देश्यले भएको खुलेको छ। प्रहरीले उनको हत्यामा संलग्न भएको आरोपमा धनकुटाको साँगुरीगढी गाउँपालिका 8 ढुङ्गेका 18 वर्षका निखिल भन्ने नुकुल राईलाई पक्राउ गरेको छ। उनले लुटेका सम्पत्ति लुकाउन सहयोग गरेको आरोपमा प्रहरीले सुनसरीको बोक्राहा नरसिंह गाउँपालिका 6 का 20 वर्षीय रञ्जित कुमार शाहलाई पक्राउ गरेको सुनसरीका प्रहरी प्रमुख एसपी प्रभु ढकालले जानकारी दिनुभयो। उनीहरूलाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीले जिल्ला अदालतबाट अनुमति लिइसकेको छ। पक्राउ परेका नकुल लागु औषध प्रयोगकर्ता रहेको र उनले धरानमा यसअघि पनि सानोतिनो चोरी गरेको प्रहरीको भनाइ छ। नकुलले 1 हप्ता अघि मृतकको घरमा आई उनको बारेमा बुझेर गएको र गहना लुट्ने उद्देश्यले नै हत्या गरेको अनुसन्धानबाट देखिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी प्रभु ढकालले जानकारी दिनुभयो। गत भदौ 29 गते दिउँसो 4 बजे धरान उपमहानगरपालिका 20 की पूर्णश्री राई आफ्नै घरभित्र मृत अवस्थामा फेला परेकी थिइन्। उनले लगाएका गहना दुवै कानमा लगाएको कुण्डल लुटिएको अवस्थामा प्रहरीले शव फेला पारेको थियो। प्रहरीले तालिम प्राप्त कुकुर र विज्ञ अनुसन्धान टोलीको अनुसन्धानपछि घटनामा संलग्नको आरोपमा नकुललाई असोज 2 गते विराटनगर महानगरपालिका 16 रानी स्थित नेपाल भारत सिमानाबाट पक्राउ गरेको हो। अनुसन्धानका क्रममा उनले हत्या स्वीकार गरेको एसपी ढकालले जानकारी दिनुभयो। वृद्धाको हत्या गरेपछि शवलाई घरभित्र लगी गहना लुटेर खुकुरीलाई जंगलमा फालेर सुनसरीको बराहा क्षेत्रमा एक स्थानीयको साइकल चोरेर भारततर्फ लागेको नकुलले बयान दिएका छन्। अज्ञात समूहबाट चलाएको गोलीबाट गोठाटारमा मारिएका लाल मोहम्मदको घटनाबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले विशेष समिति बनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज भट्टराईको नेतृत्वमा मंगलबार 5 सदस्यीय समिति बनाइएको उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी रविन्द्र बहादुर धनुकले जानकारी दिनुभयो। भट्टराई उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँका अनुसार समितिमा प्रहरी उपरीक्षक एसएसपी दिनेश राज मैनाली, प्रहरी नायब उपरीक्षक डीएसपी कृष्णचन्द्र लगायत सदस्य रहनु भएको छ। समितिमा साइबर ब्युरोका एकजना अधिकृतलाई पनि राखिएको छ। यो सँगै गोठाटारमा गोली प्रहार गरेर हत्या गरिएका मोहम्मद दर्जी अर्थात् लाल मोहम्मद बस्ने घर नजिकै एउटा गेस्ट हाउस छ। सो गेस्ट हाउसको नाम हो कोसीपारी गेस्ट हाउस एन्ड होटल। 30 भदौमा साँझ एकजना मानिस सो गेस्ट हाउसमा पाहुना बनेर गएका थिए। तिनै पाहुनाले करिब 200 मिटर पर एभेन्जर इन्टरप्राइजेज ओल्ड बेस्ट गार्मेन्ट नामक गार्मेन्ट उद्योग चलाउने 58 वर्षका लाल मोहम्मदको हत्या गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। गेस्ट हाउसमा पुगेका पाहुना हुन् जितेन खान। गेस्ट हाउसको लगबुकमा उनले सो नाम इन्ट्री गराएका छन्। लगबुकमा इन्ट्री गराएको नाम वास्तविक हो कि होइन भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सीबीसी मोटरसाइकल चढेर गेस्ट हाउसमा पुगेका जितेनले नै लाल मोहम्मदको हत्या योजना बनाएका हुन्। भदौ 30 गतेदेखि रेकी गरेका उनले असोज 3 मा सुटर बोलाएर हत्या गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार गेस्ट हाउसमा बसेर निगरानी गर्ने पुरुष नै मुख्य योजनाकार हुन्। भारतको नयाँ दिल्ली घर भएका उनी लामो समयदेखि नेपाल बस्दै आएको थाहा भएको छ। मुख्य योजनाकार र लाल मोहम्मदको बीचमा आर्थिक कारोबार रहेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अपराधिक पृष्ठभूमि भएका मृतक मोहम्मद जाली नोट कारोबारीलाई गोली प्रहार गरेको आरोपमा 10 वर्ष जेल बसेर निस्केका हुन्। सर्लाहीको हरिवन नगरपालिका 2 घर भएका मोहम्मद हत्यामा संलग्न मुख्य योजनाकार प्रहरीको खोजी सूचीमा थिए। करिब 1 वर्ष अघि न्यू रोडबाट 70 लाख नेपाली रुपियाँ र 30 लाख भारू लुट्नमा संलग्न भएको आशंकामा प्रहरीले उनलाई खोजिरहेको थियो। हुण्डीको सो रकम लुटेर उनी फरार भएका थिए। सो रकम हुण्डीको भएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। मुख्य योजनाकार र मृतकको बीचमा आर्थिक कारोबार पनि भएको देखिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने सुटर मगाएर योजनाबद्ध हत्या गरेको देखिन्छ। बलात्कार तथा यौनजन्य अपराधमा अनुसन्धान भइरहेका व्यक्तिको पहिचान नखुलाउन र त्यस्ता व्यक्ति उप सञ्चार माध्यम र सामाजिक सञ्जालमा हुने टीका टिप्पणीमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ताहरू किशोर पौडेल, अनुपम भट्टराई, जगन्नाथ दुलाल र ईश्वर देवकोटाले दायर गरेको रिटमा यौनजन्य अपराधका अभियुक्तको चरित्र हत्या हुने गरी सञ्चार माध्यममा र सामाजिक सञ्जालमा टीका टिप्पणी तत्कालदेखि नै रोक लगाउन अन्तरिम आदेश समेत माग गरेका छन्। यौनजन्य अपराधमा कुनै व्यक्ति उप अनुसन्धान गर्दा निजको चरित्र
चरित्र हत्या गर्ने तरिकाले सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा टिका टिप्पणी गर्ने र कसैको गोपनीयतामाथि धावा बोल्ने दखल गर्ने कार्य नगर्नु नगराउनु भने अन्तरिम आदेश जारी पाऊ भनी रिटमा भनिएको छ। फौजदारी न्यायको सिद्धान्त अनुसार दोषी ठहर नभएसम्म निर्दोष हो भन्ने मान्यताको आधारमा यौनजन्य हिंसा र नैतिक पतन हुने किसिमको फौजदारी अभियोग लागेका व्यक्तिको गोपनीयताको हक सुरक्षित हुनुपर्ने रिट निवेदकहरूले बताएका छन्। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा कुनै यौनजन्य अपराधमा अनुसन्धान भइरहेको व्यक्ति उप हुने अस्वस्थ टिका टिप्पणीले उसको चरित्र हत्या हुने भन्दै रिटमा यस्ता कार्य रोक्न प्रतिषेधको आदेश माग गरिएको छ। अभियुक्तको समाजमा पुनर्स्थापना हुनका लागि अभियुक्तको गोपनीयता कायम राखिदिनु पर्ने भन्दै रिटमा यौनजन्य हिंसा अपराध तथा नैतिक पतन हुने फौजदारी अभियोग लागेका अभियुक्तको नाम सार्वजनिक गर्दा अभियुक्तलाई पुग्ने अपूरणीय क्षतिलाई न्यूनीकरण गर्न माग गरिएको छ। काठमाडौँ महानगरपालिकाले भदौ पहिलो सातादेखि सुरु गरेको अनाधिकृत संरचनामाथि डोजर चलाउने अभियान जारी छ। महानगरपालिकाले अनाधिकृत संरचना हटाउन भनेर 35 दिने सूचना समेत निकालेको थियो, तर सम्बन्धित घरधनीले अटेर गरेपछि डोजर लगेर भत्काइरहेको छ। यस्ता अनाधिकृत संरचना महानगरको टोलीले भत्काउनु अघि एकपटक सूचना दिने गरेको छ। महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार संरचना भत्काउनु अघि सबैभन्दा पहिला महानगरको संयन्त्रले अनाधिकृत संरचनाको पहिचान गर्ने गर्छ। अनाधिकृत संरचनाको पहिचान महानगरमा आउने सूचना, जनप्रतिनिधिबाट प्राप्त जानकारी, नगर प्रहरीको सूचना, आउने उजुरीहरूको आधारमा गर्ने गरिएको छ। ती संरचनाको वस्तुस्थिति बुझ्न र त्यसलाई भेरिफाई गरेपछि नगर प्रहरीले माइकिङ गर्ने पाण्डेले बताउनुभयो। माइकिङ गरेको भोलिपल्टदेखि जुनसुकै समयमा ती संरचना महानगरले भत्काउँदै आएको छ। पाण्डे भन्नुहुन्छ, हाम्रो यसैको 35 दिने सार्वजनिक सूचना नै संरचना भत्काउन काफी छ, तर पनि हामी एकपटक चाहिँ माइकिङ गरेर हटाऊ भन्दै आएका छौँ। अभियान सुरु भए यता महानगरले वडा नम्बर 5, 24, 25 र 27 मा बनाइएका ओभरल्याप हटाएको छ। 16 नम्बर वडामा 7 वटा टहरा र 1 वटा भर्याङ, बोटाइटी पिपल बोट मुनि रहेका 2 वटा टहरा हटाएको महानगर प्रहरी उपरीक्षक धर्म भण्डारीले जानकारी दिनुभयो। त्यस्तै माछापोखरी नाप्तोल अगाडि र महादेव खोला किनारमा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका स्थायी र अस्थायी गरेर 43 वटा टहरा महानगरले हटाएको छ। त्यस्तै वनस्थली ढुङ्गेधारा क्षेत्रको सार्वजनिक जग्गामा निर्माण गरिएको टहरा पनि हटाएर खाली गराइएको बताइएको छ। नगर प्रहरीले वसुन्धरा चोकबाट सृजनशील राजमार्गसम्म करिब 900 मिटर जीएलडी बाटो खोल्ने कार्यमा करिब 100 घरको कम्पाउन्ड समेत भत्काएको छ। ती कम्पाउन्ड सार्वजनिक जग्गाभित्र निर्माण गरिएका थिए। त्यस्तै वडा नम्बर 10 मा सडक खोल्ने क्रममा वडा अध्यक्षको रहबरमा 4 वटा घर भत्काइएको नगर प्रहरीले जनाएको छ। संसदीय समितिले दशैं, तिहार, छठ जस्ता पर्वका लागि देशभर सुपथ मूल्य पसलको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा भएको नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनुभयो। उहाँले सबैको समन्वयबाट कोभिड-19 र डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महामारीको रूपमा फैलिएको डेङ्गु नियन्त्रणका लागि सरकारले चालेका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा सुरु भएको नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका उहाँले स्थानीय सरकारले समेत डेङ्गु महामारी नियन्त्रणका लागि प्राथमिकता दिन नसकेको गुनासो गर्नुभयो। कोभिडपछि पर्याप्त मात्रामा स्वास्थ्य क्षेत्रमा बजेटको व्यवस्था गरे पनि सरकारले आपतकालका बेला रोग नियन्त्रणका लागि आवश्यक संरचनाहरूको भने निर्माण गर्न नसकेको उहाँको भनाइ थियो। काठमाडौँमा सीमित रहेको डेङ्गु रोग देशभर फैलिने क्रममा रहेको उल्लेख गर्दै महामन्त्री थापाले त्यसको नियन्त्रणका लागि तीनवटै तहका सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको विद्युत निर्यात गर्ने उद्देश्य नभएको बताउनु भएको छ। मङ्गलबार सुन्दर यातायात प्रहरीले आयोजना गरेको विद्युतीय स्कुटर सार्वजनिक कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरणको मुख्य उद्देश्य भारतमा विद्युत निर्यात गर्ने नभई नेपालभित्र नै खपत गर्ने पहिलो प्राथमिकता रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा उत्पादित विद्युत नेपालमा नै खपत गरी समृद्ध नेपाल बनाएर उज्यालो नेपाल बनाउने उद्देश्य साकार पार्न सकिने दावी गर्नुभयो। घिसिङले विद्युत
खपत बढाउनका लागि हरेक घरमा खाना पकाउनेदेखि सवारी साधन समेत विद्युतीय प्रयोगमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले नेपालमा नै विद्युत खपत गर्न सके मुलुकको अर्थतन्त्रमा 10 गुणा बढी योगदान पुग्ने बताउनुभयो। घिसिङले विद्युत निर्यात गरेर भन्दा विद्युत खपत गरेर अर्थतन्त्रमा बढी योगदान पुग्ने जिकिर गर्नुभयो। उहाँले विद्युत प्राधिकरणले पछिल्लो 100 दिनमा 7 अर्ब 20 करोड बराबरको विद्युत भारतमा निर्यात गरेको बताउनुभयो। घिसिङले विश्वमा विद्युत सङ्कट भएर युरोपमा 1 युनिट विद्युतको करिब $1 मूल्य रहेका बेला नेपालले भारतमा विद्युत निर्यात गर्नु मुलुकको विद्युतीय क्षेत्रमा ठूलो फड्को मारेको पुष्टि भएको बताउनुभयो। उहाँले भन्नुभयो, विद्युत प्राधिकरणले करिब 100 दिनमा 7 अर्ब 20 करोड बराबरको विद्युत भारतमा निर्यात गरेका छौं। यो नेपालका लागि महत्त्वपूर्ण विषय हो। विगतमा 10 मेगावाटको विद्युत कतैबाट ल्याउन सकिन्छ कि भनेर गुहार माग्नुपर्ने स्थिति थियो। अहिले विश्वमा विद्युतको जति सङ्कट भइरहेको छ, युरोपमा 1 युनिट विद्युतको करिब $1 पर्ने अवस्था छ। यस्तो बेलामा नेपालले भारतमा विद्युत निर्यात गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले कर्मचारी समायोजनको प्रक्रिया चित्त बुझ्दो नभएको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा भएको नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खापुङले अहिले चिकित्सा क्षेत्रमा भइरहेको स्वास्थ्य कर्मीहरूको परिचालन र उनीहरूलाई दिएको जिम्मेवारी बाँडफाँडमा धेरै असन्तुष्टि आइरहेको बताउनु भएको छ। उहाँले देश संघीयताको अभ्यासका क्रममा रहेको भन्दै कर्मचारी क्षेत्रको समायोजन प्रक्रियामा अधिकांश कर्मचारीहरूले असन्तुष्टि व्यक्त गरिरहेको भन्ने आफ्नो बुझाइरहेको बताउनुभयो। मन्त्री खापुङले संघीयतालाई सहज बाटोमा लैजान सबैलाई चित्त बुझ्दो र सबैलाई समान हुने बाटो खोज्ने बताउनुभयो। उहाँले तिनै तहको सरकार आफ्नो ठाउँमा जिम्मेवार र अधिकार सम्पन्न भएकाले संघीयतालाई व्यवस्थित गर्न लाग्नुपर्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निक्षेप तथा कर्जा सुरक्षण कोष 48 वर्ष पुग्दा पनि कुनै योजना नदेखिएको बताउनु भएको छ। मङ्गलबार कोषको 49औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कोषले 48 वर्ष पुग्दा पनि योजनाविहीन देखिएको भन्दै नयाँ योजनाबाट अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कोषलाई योजनामा ध्यान दिन र प्रिमियममा मात्रै फोकस नहुन सुझाव दिनुभयो। महालेखा परीक्षकको कार्यालयले सर्वोच्च अदालतको भवन निर्माणमा मितव्ययिता नदेखिएको बताएको छ। महालेखा परीक्षक कार्यालयले तयार पारेको विस्तृत प्रतिवेदनमा सर्वोच्च अदालतको भवन निर्माणमा मितव्ययिता नभएको भन्दै अनियमितताको आरोप लगाएको छ। महालेखा परीक्षक कार्यालयको सर्वोच्च अदालत सम्बन्धी विस्तृत प्रतिवेदनमा भवन निर्माणका क्रममा प्रतिस्पर्धा सीमित गराइएको, अयोग्य निर्माण कम्पनीलाई पनि प्रतिस्पर्धामा सहभागी गराई प्रतिस्पर्धामा एकल ठेकदार छनौट गरेको लगायतको आरोप लगाएको छ। महालेखा परीक्षकको विस्तृत प्रतिवेदनमा सर्वोच्चको भवन निर्माणको सुरुवातदेखि नै प्रतिस्पर्धामा सीमितता राखेको र मितव्ययिता नभएको बताएको छ। विस्तृत प्रतिवेदनको प्राविधिक मूल्याङ्कनका खण्डमा महालेखाले यस्तो कैफियत देखाएको छ। अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापनका लागि मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नभएको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा भएको निक्षेप तथा कर्जा सुरक्षण कोषको 49औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारको मुख्य उद्देश्य आयात प्रतिस्थापन र व्यापार घाटासँग भएको भन्दै कृषि क्षेत्रको उत्पादन वृद्धि र कृषिबाट उत्पादित वस्तुलाई आन्तरिक बजारमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले नेपाली उत्पादनमा वृद्धि गरी विदेशमा निर्यात बढाउन का लागि बैंक तथा वित्तीय संस्थाको लगानी उत्पादन उद्योगमा बढाउन आवश्यक रहेको बताउनुभयो। प्रहरीले मोटरसाइकल चोरी गरेको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे प्लान्चोकको चौरी देउराली गाउँपालिका 1 वाङथली घर भई हाल काठमाडौँ महानगरपालिका 6 बौद्ध बस्ने 27 वर्षीय पेमा तामाङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोकर्णेश्वरको नयाँ बस्तीबाट मोटरसाइकल सहित पक्राउ गरेको हो। उनले बालाजु बाइपास तरुण स्कुल नजिक सडक किनारमा पार्किङ गरी राखेको बागमती प्रदेश 02 024 प 8550 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकल चोरी गरेको प्रहरीको दाबी छ। चीनले नेपाली चिया आयात गर्नेबारे चासो देखाएपछि नेपालले गत भदौ 23 गते अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि 16 वटा ब्ल्याक टीको नमुना चीन पठायो। अहिले नेपाल आफूले पठाएको नमुनाको कस्तो नतिजा आउँछ भनेर पर्खेर बसेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनालका अनुसार नेपालले पठाएको चियाको नमुनाले अन्तर्राष्ट्रिय बजारमा सुखद परिणाम ल्याउने बताउनुहुन्छ। हाम्रो नमुनाको नतिजा सुखद आउँछ र सोको आधारमा हाम्रो चियाको अन्तर्राष्ट्रिय बजारमा पनि सुखद परिणाम आउँछ भन्ने अपेक्षा राखेका छौँ। निर्देशक खनालका अनुसार परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणमा नेपालले चीन समक्ष नेपाली चिया आयात गरिदिने बारे कुरा राखेको थियो। सो क्रममा चीनले पनि नेपाली चिया आयात गर्ने वचन दिएपछि नेपालबाट पहिलो पटक चियाका नमुना प्रतियोगिताका लागि पठाइएको हो। अहिलेसम्म नेपालले चिया भारतलाई बेच्दै आएकोमा केही वर्ष यता भारतबाट निर्यातका क्रममा विभिन्न अवरोधहरू सिर्जना हुन थालेपछि वैकल्पिक बजार खोजिएको खनाल बताउनुहुन्छ।
भारतलाई प्रति केजी 535 रुपियाँमा बेचेको यही चिया चीनलाई बेच्यौँ भने प्रति केजी 3500 देखि 4000 सम्म बिक्री हुन्छ। चीनसँग भएका अनौपचारिक कुराकानीमा पनि यही कुरा भएको छ। निर्देशक खनालले भारतसँगै नेपालले अन्य देशहरूमा पनि चिया व्यापार गर्न सके आम्दानीको हिसाबले धेरै फाइदा हुने र त्यसको प्रत्यक्ष लाभ किसानलाई पनि पुग्ने बताउनु भयो। नेपालले चीनलाई चिया बेच्न सक्यो भने 3 गुणा भन्दा बढी आम्दानी गर्न सकिन्छ र फाइनल प्रोडक्टको मूल्य बढेपछि कच्चा पदार्थको मूल्य पनि बढ्ने भयो। त्यसैले किसानलाई पनि त्यसको प्रत्यक्ष लाभ मिल्छ उहाँले भन्नुभयो। आन्तरिक हवाई उडान गर्दै आएका हवाई सेवा प्रदायक कम्पनीले दशैंका लागि मात्रै 80% हाराहारीमा अग्रिम टिकट बुकिङ भएको जानकारी दिएका छन्। केही दिन पहिले आन्तरिक हवाई सेवा प्रदायक कम्पनीले दशैंका लागि हवाई टिकट बुकिङ खुल्ला गरेसँगै अहिलेसम्म 80 देखि 85% टिकट बुकिङ भइसकेको छ। यति बुद्ध, श्री, गुण लगायतका सबै एयरलाइन्सले दशैंमा फुलपातीदेखि अष्टमीसम्मका 80% भन्दा बढी टिकट बुकिङ भइसकेको बताएका छन्। हरिवंश आचार्य र गौरी मल्लकको मुख्य भूमिका रहेको फिल्म महापुरुषको गीत बेमौसमी सार्वजनिक भएको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक गीतमा 2 पुस्ताको रोमान्सलाई चित्रण गरिएको छ। हरिवंश र गौरी सहित अरुणा छेत्री र रञ्जना बराइलीको जोडीलाई प्रस्तुत गरिएको गीत रोमान्टिक महसुस हुन्छ। एसडी योगीद्वारा सङ्गीतबद्ध गीतमा योगी र रेशमा पुनको स्वर समावेश छ। राम अविरलले गीत लेखेका हुन् भने प्रमोद भण्डारीले नृत्य निर्देशन र गीतको भिडियो निर्देशक विवेक रसाइलले गरेका हुन्। राति 1 बजीसम्म फिल्म हल चलाउन अनुमति दिनुपर्ने माग गर्दै प्रदर्शकहरूको छाता संगठन नेपाल चलचित्र संघले चलचित्र विकास बोर्डमा निवेदन दिएको छ। बोर्डका सदस्य राज कटुवालले चलचित्र संघको मागलाई लिएर बोर्डको आगामी बैठकमा निर्णय हुने बताउनु भयो। संघको निवेदन प्राप्त भएको छ र हामीले बोर्ड बैठकमा यसबारे छलफल गर्छौं उहाँले भन्नुभएको छ। अहिले 11 बजीसम्म हल चल्न पाउने गरी सिनेमा हलहरूले 7 वा 7:30 बजीसम्म मात्र सो राखिरहेका छन्। बोर्डका पूर्व अध्यक्ष दयाराम दाहालकै पालामा 11 बजीसम्म हल चलाउन पाइने र त्यसपछि चलाउनु पर्ने भए प्रशासनको अनुमति लिनुपर्ने निर्णय भएको थियो। दाहालको उक्त निर्णयलाई निवर्तमान अध्यक्ष भुवन केसीले कार्यान्वयनमा ल्याएका हुन् र प्रेमगीत 3 र दशैंकै मुखमा रात्रिकालीन शोमा बन्देज गरिएको भन्दै चलचित्र संघ र फिल्म निर्माताहरू क्रुद्ध बनेका छन्। शेयर बजार परिसूचक नेप्से करिब 22 महिना यताकै न्यून बिन्दुमा झरेको छ। साताको तेस्रो दिन मंगलबार बजार परिसूचक नेप्से 38.81 अङ्कले घटेर 1837.60 अङ्कमा बन्द भएको छ। नेप्से 9 मङ्सिर 2077 मा 1810.15 मा झरेको थियो भने 10 मङ्सिर 2077 मा 1875.10 अङ्कमा बन्द भएको थियो। त्यसपछि लगातार बढेर 2 भदौ 2078 मा 3199.03 अङ्कसम्म पुगेर 3 भदौबाट नेप्सेमा गिरावट सुरु भएको थियो। 9 असार 2079 मा 1848.28 अङ्कसम्म झरेर पुनः उकाल लागेको नेप्से करिब 3 महिनापछि त्यसभन्दा तल झर्दै 22 महिना यताकै न्यूनतम बिन्दुमा पुगेको छ। नेप्सेसँगै सबै उपसूचकमा गिरावट आएको छ, जसमध्ये वित्त कम्पनी उपसूचक सबैभन्दा धेरै 3.83% ले गिरावट आएको छ। नेप्सेमा लगातार गिरावट हुँदा कारोबार रकम पनि पछिल्लो केही महिना यता 1 अर्बकै हाराहारीमा रहेको छ। गत साता 1 अर्बबाट पनि तल लागेको कारोबार रकम आइतबार बढेर 1 अर्ब 60 करोड पुगेको थियो। प्रेमगीत 3 को विवाद यतिकैमा रोकिने छाँटकाँट छैन। भुवन केसी, अनमोल केसी, झरना थापा हुँदै सरोज खनालसम्म यो विवादमा मुछिएका छन्। निर्माता सन्तोष सेनले पाका अभिनेता सरोज खनाललाई कटाक्ष गरेपछि विवाद झनै चर्किएको छ। यता दीपक राज गिरी भने खनालको बचाउमा उत्रिएका छन्। निर्माता सेनले खनाललाई अमेरिकामा लुक्ने थिति बसालेको भन्दै कटाक्ष गरेपछि गिरीको स्ट्याटस आएको छ। उनी लेख्छन्, भुवन केसी, अनमोल केसी, झरना थापा, म अब हुँदा आदरणीय सरोज खनाल दाई, यो लिस्ट लामो हुँदैछ दिन प्रतिदिन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यति राम्रो हाइप हुँदाहुँदै के गरे यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत उत्तर प्रदेशको राम जन्मभूमि मानिएको अयोध्या नजिकैको एउटा गाउँमा मुख्यमन्त्री योगी आदित्यनाथको मन्दिर निर्माण गरिएको छ। अयोध्याबाट 15 किलोमिटर दूरीमा रहेको गाउँमा बनाइएको मन्दिरमा मुख्यमन्त्री आदित्यनाथकै प्रतिमा राखेर दैनिक पूजा आराधना गर्न थालिएको छ। मन्दिरमा काँधमा धनुष बोकेको आदित्यनाथकै प्रतिमा राखिएको छ। यो मन्दिर उनकै एक समर्थक प्रभाकरले बनाएका हुन्। यी युवकले मुख्यमन्त्री योगी आदित्यनाथले अयोध्याको विकास गरेको भन्दै उनको मन्दिर बनाएका हुन्। मन्दिरको नाम श्री योगी मन्दिर राखिएको छ। प्रभाकरले भने, मैले संकल्प गरेको थिएँ कि जसले अयोध्यामा भगवान रामको भव्य मन्दिरको निर्माण गर्नेछ उसको मन्दिर मेरो गाउँमा बनाउनेछु। योगी आदित्यनाथले अयोध्यामा रामको भव्य मन्दिर बनाइरहेकाले संकल्प अनुसार आदित्यनाथको मन्दिर बनाएको उनले भनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले धेरै सुत्नुका बेफाइदाहरू के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। स्वस्थ रहन निन्द्रा आवश्यक हुन्छ।
दिनमा 8 घण्टा सुतियो भने निन्द्रा पुग्छ। कसैको अबेरसम्म सुत्ने बानी हुन्छ। धेरै सुत्दा शरीरलाई बेफाइदा हुन्छ। ढिलोसम्म सुत्ने व्यक्तिलाई तनाव र डिप्रेसन हुन सक्छ। 9 घण्टासम्म बढी सुत्दा दिमागको क्षमता घट्छ, दिमाग सुस्त हुन्छ र शरीरको स्फूर्ति हराउँछ। धेरै सुत्ने महिलाको प्रजनन क्षमता घट्न सक्छ। धेरै सुत्दा हर्मोन स्वाव र मासिक चक्रमा गडबडी आउन सक्छ। ढिलोसम्म सुत्ने गर्नाले ओजन बढ्न सक्छ। सुतेको समयमा शरीरले कम ऊर्जा खर्च गर्छ। धेरै सुत्दा शरीरमा बोसो लाग्न थाल्छ। साथै धेरै सुत्नु मधुमेहलाई निम्ता दिनु सरह हो। धेरै सुत्दा शरीर सक्रिय र फिट हुँदैन। 8 घण्टाभन्दा बढी सुत्नेलाई मधुमेह हुने जोखिम हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको के टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।